पिनले पनि हामीलाई साथ दिइरहनु भएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तरको हिमालदेखि दक्षिणका इतराईका भूभागसम्म यत्र तत्र सर्वत्र तपाईँको साथमा हाम्रो यो यात्रा रहँदै आएको छ आइतबारदेखि शुक्रबारसम्म। र कार्यक्रममा हामी दिनहुँ जसो फरक विषयवस्तुमा रहेर कुराकानी गर्छौँ, फरक विषयवस्तुमा फरक अतिथिहरूलाई निम्ति आउँछौँ। जसरी हामीले लकडाउन पहिला यो कोरोनाको जुन एउटा त्रास थिएन त्योभन्दा पहिला स्टुडियोमा नै निम्ति आउने गरेका थियौँ भने अहिले हामी फोन सम्पर्कबाट हुन्छ कि म्यासेन्जरबाट हुन्छ कि कसरी हुन्छ अडियो भिडियो गरेर उहाँहरूसँग कुराकानी चाहिँ गर्ने प्रयास हाम्रो रहँदै आएको छ। आज पनि तपाईँले हामीलाई चार माध्यमबाट एकैसाथ सुनिरहनु भएको छ। हाम्रो पात्रो नेपाली एप्सबाट हामी छौँ, त्यसै गरी 93.8 मेगाहर्जबाट तपाईँको साथमा हामी छौँ, र dineshfm.com.np पनि हामीलाई तपाईँले अडियो मार्फत सुनिरहनु भएको छ भने भिडियो मार्फत सुन्न र हेर्नका लागि पनि तपाईँले दिनेश खबर हाम्रो फेसबुक पेजमा गएर तपाईँले लाइक गर्नुभएको छ भने त नोटिफिकेसन तपाईँकोमा प्राप्त भइ नै सकेको छ। र सँगसँगै यदि तपाईँले लाइक गर्नुभएको छैन हाम्रो फेसबुक पेज भने तपाईँले फेसबुक पेजलाई पनि लाइक गरिदिनुहोला, र तपाईँका आफ्ना आवाजहरू या तपाईँले आफ्ना कुनै पनि गतिविधिहरूलाई त्यो कार्यक्रममा राख्न पनि सक्नुहुन्छ, र हाम्रा भिडियो मार्फत भइरहेका कार्यक्रममा तपाईँको टिका टिप्पणी पनि राख्न सक्नुहुनेछ। आजको दिनमा मैले यहाँनिर लकडाउनले पछिल्लो समयमा कुन व्यवसायलाई कसरी घाटा गरेको छ, कुन व्यवसायलाई फाइदा गरेको छ, र समग्रमा भन्नुपर्दाखेरि धेरैजसो व्यापार व्यवसायहरू लकडाउनले गर्दाखेरि एकदमै यत्र तत्र बनेका छन्, र त्यसलाई चाहिँ जुन एउटा अझै बनाउने प्रयास चाहिँ व्यवसायी व्यापारी वर्ग र सबैले यो गरिरहनु भएको छ। तर केही व्यवसायहरू यति बेला राम्रो काम पनि गरिरहनु भएको छ, केही व्यवसायले चाहिँ अन्य समयको भन्दा लकडाउनको समयमा विशेष गरेर खाद्यान्नका कुरा गर्ने हो भने, त्यसै गरी पानीको कुरा गर्ने हो भने, यी लगायतका अन्य व्यवसायले पनि राम्रो गरिरहेको छ। विशेष गरेर अनलाइनका कुराहरू, अनलाइनमा होम डेलिभरीका कुराहरू, यसले पनि राम्रो गरेको छ है भन्ने कुराहरू हुन्छ। तर कसले चाहिँ के गर्यो भन्ने सवालमा रहेर हामी कुराकानी गर्दै आएका छौँ, र अब कस्तो व्यवसायले चाहिँ राम्रो कदम चाल्न सक्छ, कस्तो व्यवसायले चाहिँ राम्रो गर्न सक्छ भन्ने विषयमा रहेर हामी कुराकानी गर्छौँ। र कुराकानीका लागि आज विशेष गरेर मैले पानी व्यवसाय लकडाउनमा कसरी अगाडि बढ्यो भन्ने सन्दर्भमा कुराकानी गर्दैछु। हामीसँग हुनुहुन्छ अक्वा क्लासिक मिनरल वाटरको कुराकानीका लागि राम बहादुर केसी, र उहाँसँग म कुरा गर्दैछु। राम सर, यहाँलाई धेरै धेरै स्वागत छ। धन्यवाद। हजुर, अहिले तपाईँ चाहिँ कम्पनीमै हुनुहुन्छ या घरतिर हुनुहुन्छ? अहिले घरमै हुनुहुन्छ। अहिले ठ्याक्कै यो अक्वा क्लासिकको भनेपछि कुन ठाउँबाट यो सञ्चालित छ अहिले? यो हाम्रो अनाम नगर भन्छ, हजुर, बुद्ध चोकदेखि हल्का पूर्वतिर। अनाम नगर भनेपछि अब धनगढीमा पनि अनाम नगर आएछ है, र बुद्ध चोकबाट छ। कति भयो तपाईँहरूले यो व्यवसाय सुरु गर्नुभएको? हाम्रो हजुर कति भन्नुभयो? ए, 5 वर्ष भइसकेको छ। र 5 वर्षमा तपाईँहरूको व्यापार, तपाईँहरूको व्यवसायले चाहिँ कुन रूप लिएको छ अहिले समग्रमा भन्नुपर्दाखेरि? अब सुरु सुरुमा अलिक समस्या नै थियो, किनभने जनतामा अवेरनेस थिएन हजुर पानीको विषयमा। पछि हामीले एउटा सङ्घ पनि खोल्यौँ, खोलिसकेपछि सङ्घ मार्फत अलिकति अवेरनेस कार्यक्रमहरू पनि चलायौँ। हजुर, शरीरमा 80% पानी हुन्छ, र यो पानी रोगको मूल स्रोत नै पानी हो भन्ने हिसाबले हामीले अवेरनेस कार्यक्रम चलाइसकेपछि ठिकठिकै चलिरहेको थियो, ठिकठिकै चलिरहेको थियो। अब अहिले लकडाउनको कारणले चाहिँ यो वर्ष त अहिले लगभग 2-4 वर्ष पछाडि नै थालिदियो हामीहरूलाई। ए, भनेपछि 2-4 वर्ष पछाडि भनेपछि तपाईँहरूलाई पनि लकडाउनले असर गरेको छ? धेरै गर्यो। असर कसरी गर्यो पानी व्यवसायलाई? पानी त सीमामा पनि एकदमै धेरै त्यहाँनिर बाढिरहेको थियो होइन, गाउँ गाउँमा पनि अब त्यहाँनिर क्वारेन्टाइनमा बसेकालाई पनि पानी नै चाहिने, हरेक ठाउँमा पानी चाहिने कुरा थियो, तर यहाँनिर पानी व्यवसायलाई चाहिँ कसरी घाटा गर्यो? पानी त बाँच्यो होला, कस्तो हुन्छ भन्नुहुन्छ भने कुनै पनि पेसामा कन्ज्युमरमा भर पर्छ हेर्नुहोस् है। अब हाम्रो पानी व्यवसायको कन्ज्युमर भनेको यातायात र होटल व्यवसाय हो। हजुर, जब कन्ज्युमरहरू आउन थाल्छ
होटल व्यवसायहरूमा यातायातहरूमा त्यसपछि पानी जाने हो. अहिलेको तपाईँले भने चाहिँ क्वारेन्टाइनमा गयो होला, त्यसपछि कतै कतै गयो होला, कसै कसैको खास अब आफ्नो लिङ्क भएको कसैले लगिदियो होला, त्यो बेग्लै हो. अब आम रूपमा जसरी हाम्रो मार्केटमा जाने गर्थ्यो त्यसरी गएन, र हामीलाई तपाईँको यो बैङ्कको ब्याजहरू बुझाउनै गाह्रो भइरहेछ. अहिले नेपाल सरकारले यो विषयमा हेरिदिएन. फेरि पानीको पिकाउर भनेको चैत वैशाख जेठ नै हो हेर्नु. हजुर, चैत वैशाख जेठमै हो, तर ठ्याक्कै चैतको सुरुदेखि नै भनौँ न, चैत्र एघार गतेदेखि नै बन्द भइसकेपछि त गाह्रो पर्ने नै भयो त्यहाँनिर. हाम्रो व्यवसाय पनि धारा सही नै भएको छ. हजुर, राम्रो पोजिसन छैन र जसरी एउटा पानीको खपत भएको हामीले देखेका थियौँ, जसरी त्यो भएको थियो, तर समग्रमा त्यो रहेनछ त्यसो भए. अब जस्तो यो होटल र यातायात क्षेत्रमा बढीभन्दा बढी खपत तपाईँहरूले पानीलाई गरिरहनु भएको थियो, सरदरमा कति जति हुन्थ्यो, कति लिटर जति जान्थ्यो होला दैनिक रूपमा त्यति बेला? अब समग्र जिल्लैभरिको डाटा त छैन, तर पनि यसो बैङ्कको ब्याज तिर्नलाई र कर्मचारी पाल्न यसो आफूलाई महिना दिन चेक पाल्न भइहाल्थ्यो. हजुर, जस्तो यो अब एउटा खालको सामान्य अनुगमनका कुराहरू, रेखदेखका कुराहरू पनि नहुँदाखेरि, अब पानी त सबैभन्दा प्रमुख कुरा, र पानीकै रेखदेख नहुँदाखेरि, अनुगमनको कुरा नहुँदाखेरि, यसले चाहिँ पार्न सक्ने जोखिम के हो? एउटा तपाईँ त व्यवसायी पनि हो, यसरी एउटा उद्योग नै सञ्चालन गरिरहनु भएको छ, तपाईँहरूलाई अनुगमन गर्ने निकाय छ, पानीको क्वालिटी, पानीको गुणस्तर के छ, पानीमा खराबी छ कि छैन भन्ने कुरा तपाईँहरूको त्यो भइरहेको हुन्छ कि हुँदैन? भनेपछि यो यो एकदमै टाइम टाइममा हुन्छ कि यो अब दसैँ तिहार लागेपछि मात्रै हुन्छ? होइन होइन, दसैँ तिहार भन्दा पनि मखा अस्ति भर्खरै आज 4 दिन जति भयो. हजुर, अनुगमन गरिरहेको हुन्छ. हजुर, तपाईँले एउटा बजारसम्म पुर्याउनको लागि कसरी त्यो पानी उत्पादन गरिरहनु भएको छ त्यो पनि सुनौँ न अलिकति. बजारसम्म पुर्याउनलाई, हजुर, बजारसम्म अब हामी त आफ्नो निजी गाडी छ क्यारे, त्यसैबाट अर्डर गऱ्यो भने सप्लाई गरिदिन्छ. होइन, पानी कहाँबाट आउँछ, पानीलाई कसरी तपाईँले चाहिँ त्यो शुद्ध शुद्धिकरण गर्नुहुन्छ या त्यो कुराहरू? हामीले आफैले टिपोर गरेका हुन्छौँ. हजुर, डिपोर गरिसकेपछि त्यसैलाई अब प्रोसेस गर्ने त हो. त्यसरी नै अब जुन एउटा रुल छ त्यो रुल अनुसार तपाईँहरूले चाहिँ बजारमा पुर्याइरहनु भएको हुन्छ. हजुर, अहिले चाहिँ अब अहिले पनि अब त होटल त चलेको छैन, यातायात क्षेत्र पनि अब चल्ने कुरा थियो त्यो पनि चलेको छैन, अहिले चाहिँ कसरी काम भइरहेछ? अहिले छैन अर्डर, यो मेडिकलहरूमा मान्छन् अलिअलि, हजुर, र तपाईँले अहिलेसम्म सेवा गरिरहेको जस्तो यातायात क्षेत्रै र होटल क्षेत्रलाई समेटेर तपाईँहरूको एउटा यो कहाँसम्मको दूरीसम्म तपाईँहरूले चाहिँ यो गरिरहनु भएको थियो, सेवा दिइरहनु भएको थियो? अब हामीले यही धनगढी बजार हो, धनगढी बजार हाम्रो फेरि यो सुदूरपश्चिममा यो पानी कम्पनीहरू पनि थुप्रै छ. हजुर, कसैको कुनै भेगमा जान्छ, कसैको कुनै भेगमा जान्छ, त्यस्तै हो. तपाईँको धनगढी बजार, हजुर, धनगढी बजारमा उ गर्नको लागि जस्तो अब त्यहाँनिर खपत गर्नको लागि त त्यो खुल्नै पर्यो, अहिले पनि राम्रोसँग खुलेको छैन, र अर्को कुरा भनेको त्यहाँनिर तपाईँले आफ्नो यो क्षेत्रमा जति पनि हुनुहुन्छ कर्मचारीहरू तपाईँसँग आबद्ध, उहाँहरूलाई चाहिँ के गरिरहनु भएको छ अहिले, उहाँहरूको अवस्था के छ? काम गर्न नपाउँदाखेरि उहाँहरू पनि यति बेला फ्री नै हुनुहुन्छ. अब तपाईँहरूको योजना या तपाईँहरूले कसरी चाहिँ यसलाई चाहिँ अगाडि बढाउनुहुन्छ होला, या कम्पनी नै बन्द गर्नुपर्ने अवस्था त आइ नसक्ला? त्यो नआउला भन्न पनि सकिन्न हेर्नुहोस्, एक बन्द ठुलो समस्या त हामीलाई बैङ्कले गर्यो, हामी बैङ्कको कारोबारबाट चलाइरहेको, हजुर, आफ्नो सेल्फ पुगी छैन, अनि बैङ्कले चेक भन्नु छ भनेदेखि
अब यो असार महिनाभित्र नवीकरण ज्वर पनि भन्छ, एउटा त्योहरू समस्या अर्को ग्यास पनि बिका भन्छ, नबुझाएपछि नवीकरण नगरिदिने, नवीकरण नगरिदिए बैङ्किङ कारोबार उसले ब्लक गरिदिने, यसरी हामीलाई अहिले सबभन्दा जस्तो तपाईँहरू पनि तपाईँ लगायतको अन्य जति पनि हुनुहुन्छ विशेष गरेर पानी व्यवसाय गर्ने तपाईँहरूको टिम एउटा मिलेर तपाईँहरू अगाडि कुनै योजनाहरू कुनै कार्यक्रमहरू ल्याउने जसका लागि चाहिँ तपाईँहरूको यो व्यवसायलाई चाहिँ अझै निरन्तर रूपमा अगाडि बढाउन सकियोस् भनेर त्यस्तो खालको के गर्नु भएको छ, प्लानिङहरू गर्नु भएको छ? हजुर, फेरि यो कोभिड 19 कारणले पनि धेरै अलिकति सामाजिक दूरी पनि कायम गर्नुपर्ने आदि आदि कारणहरूले गर्दा अहिले त्यस्तो खासै केही गरिएको छ। जस्तो अब त यो लकडाउन कहिलेसम्म हो, बजार कहिलेसम्म खुल्ने हो, राम्रोसँग सहज रूपमा पुरानै अवस्थामा कहिलेसम्म फर्किने हो भन्ने टुङ्गो नभइरहँदाखेरि अब तपाईँ व्यवसायका कुरा पनि यहाँनिर स्थानीय सरकार प्रदेश सरकारले पनि सुनिदिया छ, सुन्ने अवस्था छ यहाँनिर? स्थानीय प्रशासनले पनि कसैले केही सुनिदिया छैन, अब पहल गरिदिनु पर्ने थियो। हाम्रो संगठनले महासङ्घले पहल गर्यो, पहल गरे पनि राज्यले यस विषयमा सुनिदिएन। राज्य कस्तो अवस्थामा बस्थ्यो भने जनताप्रति उत्तरदायी नभएको, व्यवसायप्रति उत्तरदायी नभएको, राज्य चाहिँ कर कसरी असुल गर्ने भन्ने राज्य पनि लाग्यो, बैङ्कले पनि कसरी पैसा असुल गर्ने, कसरी ब्याज लिने भन्ने आफ्नै आफ्नै सबैले दिनु मात्रै सोझ्याएको स्थितिमा व्यवसाय त एकदमै धारासहित भइहाल्यो। नेपालमै समग्र हाम्रो पानीको मात्र नभएर सम्पूर्ण व्यवसायको अवस्था एउटै छ यहाँनिर यति बेला। तर अब यहाँनिर के गर्छ त पानी व्यवसाय गर्ने जति पनि यो क्षेत्रमा लागिरहनु भएको छ तपाईँ लगायतको अन्य टिम जति पनि छ, उहाँहरूले चाहिँ अब के गर्नुहुन्छ त? महासङ्घको कुरा पनि नसुनिदिने सरकारले, स्थानीय सरकारमा पनि तपाईँहरूको आवाज नपुग्ने, या तपाईँहरूले त यहाँ त आवाजै दिनुभएको छैन त्यसो भए? यसमा सङ्घीय सरकारलाई गरियो क्या रे, अर्थ मन्त्रालयमा गरियो, खै अर्थमा त्यसमा केही भएको छैन, केही भएको छैन। हजुर, अब के गर्नुहुन्छ त त्यसो भए? कसरी अब तपाईँ पनि आफ्नो व्यवसायलाई त जोगाउनपट्टि लाग्नुहुन्छ होला, जोगाउने कसरी जोगाउने भन्ने यहीँ लिएर हामी असाध्यै रूपमा कम्ती असमन्त्रसमै छौँ सबैजना। हजुर, केही छ तपाईँहरूसँग पनि एउटा खालको भिजन छ कसरी जोगिन्छ होला भनेर, या के चाहिँ मात्रै पनि हामीलाई फलानो निकायबाट फलानो सहयोग भयो भने हामीलाई चाहिँ सहज हुन्थ्यो, हामीले यो कामलाई केही समय पछाडि धकेलिए पनि फेरि हामी पहिलेकै अवस्थामा ल्याउन सक्थ्यौँ भन्ने आवाजहरू छन्? हाम्रो छ, त्यो विषयमा हामीले पहल पनि गरे हो, कम्तीमा पनि हामीलाई जबसम्म लकडाउन रहन्छ तबसम्म बैङ्कको ब्याज हजुर तिर्ने वातावरण नभइदिएको भए, बैङ्कले ब्याज बिना गरिदिएको भए यो उद्योगहरूलाई जोगाउन सकिन्थ्यो कि भन्ने हाम्रो माग पनि छ। हजुर, र हाम्रो पनि त्यही नै हो भनौँ न, मिनाहा लकडाउनको अवधिमा मिनाहा गरिदियो भनेपछि भन्ने कुरा छ। हजुर, अब यो कुरा पुरा होस् तपाईँहरूको चाहना, र सँगसँगै अर्को कुरा भनेको जसरी तपाईँहरूले व्यवसाय गरिरहनु भएको छ, व्यवसाय डुबेर व्यवसायी र सँगसँगै त्यो व्यवसायसँग आबद्ध जति पनि हुनुहुन्छ मजदुरहरू, जति पनि हुनुहुन्छ कर्मचारीहरू, उहाँहरूको अवस्था बिचल्लीमा पर्ने अवस्था नआओस् हामी यही कामना गरौँ। हस्, समय दिनुभयो यहाँलाई, धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू, तपाईँले पनि कमसेकम हाम्रो के अरे पीडालाई सम्प्रेषण गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, हामीसँग हुनुहुन्थ्यो राम बहादुर केसी, अक्वा क्लासिक मिनरल वाटरको, उहाँ चाहिँ यो व्यवस्थापनको पाटोलाई चाहिँ हेरिरहनु भएको छ। बुद्धचोकमा 5 वर्षदेखि अक्वा क्लासिक तपाईँहरूको बजारमा अर्थात् धनगढी बजारमा चाहिँ उहाँले सेवा दिइरहनु भएको छ, र पानी सबैलाई चाहिन्छ र पानीको गुणस्तर मापनका कुराहरू समय समयमा हुन्छ भन्ने कुरा जुन उहाँले गर्नुभएको छ यो हुन जरुरी पनि रहेको छ। र अर्को कुरा भनेको तपाईँ हामी सबैले
एउटा बुझ्न जरुरी कुरा के हो भने पानी मात्रै होइन अन्य व्यवसाय व्यवसायलाई पनि सपोर्ट गर्नुपर्यो व्यवसायीलाई पनि सपोर्ट गर्नुपर्यो र सँगसँगै उहाँहरूबाट उपभोक्ताहरूले पनि एउटा राहत पाउनु पर्यो मह एउटा हरेक कुरामा एकअर्काले यहाँनिर एउटा साइक्लिङ भन्छ नि एउटा साइकलको जसरी एउटा छ यो कुरा चाहिँ तपाईँ हामी सबैमा चाहिँ लागू हुन जरुरी छ र यो लागू हुनको लागि तपाईँ हामीले पहल गर्न पनि जरुरी रहेको छ हामी आज पानी व्यवसायलाई लकडाउनले पारेको प्रभावका विषयमा मैले कुराकानी गर्न अगाडि बढिरहेको छु र हामीले अक्वा क्लासिकका विषयमा रहेर कुरा गऱ्यौँ र समग्र पानीका कुरा गऱ्यौँ यहाँनिर रामबहादुर केसी हामीसँग हुनुहुन्थ्यो अब हामी एकैछिनपछि कुराकानी गर्दैछौँ ओम नारायण महतो हामीसँग हुनुहुन्छ र उहाँका कुराहरू पनि मैले कार्यक्रममा तपाईँहरूको माझमा राख्नेछु र तपाईँहरूसँग रहेर अगाडि बढाउनेछु अहिलेको लागि कार्यक्रममा छोटो ब्रेक र ब्रेकपछिको बाँकी समयमा फेरि हामी आउँछौँ सबैजनालाई नमस्कार अल राइट वेलकम ब्याक वान्स अगेन सुनिरहनु भएको छ र हेरिरहनु भएको छ दिनेश एफएम 93.8 मेगाहर्ज कार्यक्रमको नाम हो शुभ प्रभात म रोहित तपाईँको साथमा छु 8:30 बजेदेखि 9:30 बजेसम्म हाम्रो यो यात्रा तपाईँसँग जारी रहेको छ र आजको दिनमा मैले पानी व्यवसायको कुरा गरिरहेको छु र विशेष गरेर हरेक व्यवसायहरू यति बेला घाटामा छन् हरेक व्यवसायीहरूलाई यति बेला एउटै तनाव छ कसरी व्यवसायलाई चाहिँ अब हामी पुरानै ढङ्गबाट ल्याउने र कतिले त व्यवसायलाई नै छोड्नु परेको अवस्था पनि सिर्जना भइसकेको छ र छोडि पनि सकेको कुरा हामीले सुन्नमा आएका छौँ ती आवाजहरूलाई पनि मैले कार्यक्रममा बिस्तारै ल्याउँदै जानेछु तपाईँले कार्यक्रमलाई सुन्दै हेर्दै हामीलाई प्रतिक्रियाहरू र आफ्ना फिडब्याकहरू पनि दिँदै गर्नुहोला र पानी व्यवसायमा लकडाउनले पारेको प्रभाव आजको दिनमा मैले कुरा गरिरहेको छु र हामीले अक्वा क्लासिकका विषयमा कुराकानी गऱ्यौँ र पानीको कुराकानी गऱ्यौँ अब हामी आकाशगङ्गा वाटर बेभरेजका ओम नारायण महतो हामीसँग हुनुहुन्छ उहाँलाई स्वागत गर्दै उहाँका कुरा तपाईँहरूको साथमा राख्छु ओम सर यहाँलाई धेरै धेरै स्वागत छ ए हजुर धन्यवाद हजुर हजुर अहिले बौनियामै हुनुहुन्छ तपाईँ म बौनी छु हजुर बौनियामै हुनुहुन्छ भनेपछि हाम्रो यो तपाईँसँगको आवाज यति बेला सबैले सुन्दै हुनुहुन्छ होइन अब हामी अनियर छौँ मैले हिजो पनि तपाईँको टाइम मागेको थिएँ यो आकाशगङ्गा वाटर बेभरेजलाई लकडाउनले पारेको प्रभाव कस्तो रह्यो ए लकडाउनले त धेरै प्रभाव पार्यो सर कसरी प्रभाव पार्यो अब सबै अब लेबर सेबर केही नपाइने स्टाफहरू के अरे सबै बिदा सबै लकडाउनले गर्दाखेरि होइन हजुर अब पानी उत्पादन गरेर पनि कहाँ बेच्ने सबै होटल सोटल सब बन्द तपाईँहरूको क्षेत्र चाहिँ के हो यातायात र होटल नै हो तपाईँहरूको पनि हाम्रो त यो होटल हो हजुर अनि पसलहरूमा होटलमा प्राय होटलमै जान्छ सर यो जस्तो अहिले त होटल पूर्ण रूपमा बन्द छन् यातायातमा हजुर होटल पनि बन्द छ यातायात पनि बन्द छ र भनेपछि अहिले चाहिँ कसरी काम गरिरहनु भएको छ अहिले उत्पादन हुन्छ कि हुँदैन अहिले उत्पादन चाहिँ भइरहेछ हजुर तर भने जस्तो हुँदैन अब त्यस्तो कहाँ अब यातायात सबै बन्द छ त्यसले गर्दाखेरि होटलहरू पनि प्राय खुलेछन् नि त हजुर तर मैले मैले चाहिँ के सोचिरहेको थिएँ भने होइन मेरो अनुमान मेरो सोचमा के थियो भने यातायात क्षेत्र र होटल क्षेत्र बन्द रहे तापनि अन्य भूभागमा मान्छेहरूको चहल पहल बढिरहेको थियो नाकाबाट आइरहेको थिए नाकामा पानी वितरण भइरहेको थियो धेरैभन्दा धेरै पानी त्यहाँ वितरण भयो त्यसै गरी क्वारेन्टाइनमा पानीको कुरा आइसोलेसनमा पानीको कुरा यहाँ त पानी त गइरहेको थियो नि त तपाईँहरूलाई चाहिँ कसरी त्यहाँनिर चाहिँ अलिक गाह्रो पर्न गयो त्यहाँ तपाईँहरूको पानी चाहिँ पुग्यो कि पुगेन त्यसो भए त्यति क्वारेन्टाइनमा त हाम्रो पानी पुग्यो हजुर अब यो सबभन्दा क्वारेन्टाइनमा त अब त्यति खासै क्वान्टिटी त जाँदैन नि त होइन अब सबभन्दा बढी त अब यो यातायातमै पानी जान्छ बोतल पानी त त्यो यातायातमा बिक्ने हो अब जस्तो कि मानलियो अब यहाँबाट काठमाडौँ जाँदाखेरि त सबैलाई अब गाडीको बस्नेहरू त सबैलाई बोतल पानी काठमाडौँ पुग्नेसम्म त आफ्नो पानी त लिन्छ नि त मान्छेहरू होइन अब त्यसरी अनि होटलमा पनि बस्दाखेरि त अहिले अब धाराको पानी त खाँदैन मान्छे त सबभन्दा अहिले ठुलो कुरो स्वास्थ्य हो अहिले त सबै फिल्टर राम्रो क्वालिटीको पानीहरू पिउन खोज्छ अनि त्यसपछि बोटलै पानी बिक्छ होइन अब धाराको पानी त अब खाना मान्छेले लगभग अब छोडिसके भनौँ न अब बुझ्ने मान्छेहरू त अब फिल्टरको पानी खान्छन् त्यसले गर्दाखेरि अब अहिले त होटल पनि बन्द यातायात पनि बन्द त्यसले गर्दा त एकदम सबभन्दा त यो पानी धेरै मारमा छ सर अहिले दुई दिन फ्याक्ट्री चल्छ त्यसपछि
एक हप्तामा लगभग हाम्रो दुई दिन फ्याक्ट्री चल्छ, त्यसपछि चार दिन बन्द गर्नुपर्छ। लेबरलाई पनि अब स्टाफहरूलाई पनि पाल्न गाह्रो भइरहेको छ। हजुर, अब यो अहिले यसरी अलिकति गाह्रो अवस्था छ, तपाईँहरूको बजार चाहिँ कहाँसम्म थियो लकडाउन भन्दा पहिले? हाम्रो पहिला त यो सुर्खेत छ सर, सुर्खेत हो, सुर्खेत जान्छ अनि छिन्छु कोलपुर, सबभन्दा बढी कोलपुर जाने हो। कोलपुरमा अब होटलहरू यातायातहरू सबै बन्द गरिरहेको, कोलपुर त अहिले मालै गइरहेको छैन। अब महिनामा पहिला चाहिँ अब दुई दिनमा एक गाडी कोलपुरै जान्थ्यो भनौँ न, अहिले त अब कोलपुरै नगएको महिना दिन भइसक्यो, एक महिनामा एक गाडी जान्छ। पहिला कति उत्पादन हुन्थ्यो र अहिले ठ्याक्कै कतिमा झर्या छ? पहिला चाहिँ हाम्रो पर डे चाहिँ त्यो 1500 कार्टुन हो। हजुर, अब 1500 कार्टुन, अब 3000 कार्टुन बनाउने बित्तिकै अब चार दिन बन्द गर्नुपर्ने हुन्छ, एक हप्ता पुग्छ अहिले। नत्र हाम्रो क्यापेसिटी भनेको 1500-1600 पर डे हो। भनेपछि पर डे 1500 थियो, अहिले एक हप्ताका लागि 1500? अब यो अवस्थामा तपाईँहरूसँग पनि ठुलो सङ्ख्यामा त्यहाँनिर एउटा ग्रुप थियो होला, कर्मचारीहरू हुनुहुन्थ्यो होला, उहाँहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नु भएको छ या उहाँहरू चाहिँ चौपट हुनुहुन्छ यति बेला? उहाँहरूलाई अब सामाजिक सुरक्षामा काम गराउनु पर्छ होइन, दुरी, सामाजिक दुरीमा काम गराउँदाखेरि अब फ्याक्ट्रीमा पनि अब त्यो गाह्रै भइरहेछ हामीलाई, अब ठ्याक्क त्यो सिस्टममा राख्दाखेरि अब गाह्रो, उहाँहरूलाई पनि गाह्रो, हामीलाई पनि गाह्रो भइरहेछ। अब नबोलाम, अब यहाँ पानीको माग हुन्छ, अब बोलायो हामीलाई पनि खतरा, अब सबैलाई त्यो भइरहेछ। अब त्यही पनि जसो तसो गरेर उहाँहरूलाई मास्क दिएर सेनिटाइजरहरू दिएर अनि ऊ गराइरहेछौँ हामी। अब हजुर, र अहिले अब तपाईँहरूको पनि व्यवसायलाई यहाँनिर निकै ठुलो भार परिरहेको अवस्थामा, तपाईँहरूले के आवाजहरू आफ्नो, तपाईँहरूको पनि महासङ्घ छ, महासङ्घ मार्फतका आवाजहरू या तपाईँहरू आफ्नो आफ्नै कम्पनी मार्फतको आवाजहरू केही पुर्याइरहनु भएको छ स्थानीय तहदेखि सङ्घीयसम्म? अब यो त अब त्यस्तो त कोही केही गरेका छैन, हामी अब जसो तसो गरेर चलाइरहेछौँ, अब कसैलाई अब केही भनेको छैन। अब किन नभन्नु भएको, आउनु भएको छैन, सोच्नु पनि आउनु भएको छैन, कोही के गर्नु पर्यो भनेर, अब हामीले पनि अब त्यस्तो कसैलाई के भनेको छैन। भनेपछि यहाँनिर तपाईँहरू पनि विरक्त हुनुहुन्छ कि अब सोधेर पनि काम छैन, त्यतिकै पनि आउनु भएको छैन, सोधेर पनि हुने कि होइन, खालि आफ्नो टाइम मात्रै लस हो भन्ने हो? अब सोधेर पनि कसले के गर्ने, अब होइन, अब अब मलाई त मैले त के चाहन्छु भनेपछि होइन, सरकारले सबभन्दा पहिला अब हामी व्यापारी भन्दा के अझ जस्तो कि अब किसानहरूलाई धेरै मार्छ नि, साँझ र बिहान छाक टार्नलाई मुस्किल छ नि त हजुर मान्छेलाई, हो त्यस्तोलाई त गर्न सकेको छैन भनेपछि हामीलाई त झन् के गर्थ्यो जस्तो लाग्छ कि मलाई। त्यो कारणले गर्दाखेरि पनि भन्न यहाँनिर उचित ठान्नु भएन तपाईँहरूले? अहिले अब जुन गाह्रो परिस्थिति छ, के मात्रै भइदियो भने तपाईँहरूका लागि सहज हुन्छ होला, सरकारले या कुन चाहिँ निकायले के गरिदियो भने तपाईँहरूलाई साँच्चै यो व्यवसाय गर्न सहज हुन्छ, केही समयका लागि अलिकति पछाडि रहे पनि फेरि हामी पुरानै अवस्थामा ल्याउन सक्ने माहौल चाहिँ कसरी सिर्जना गर्न सकिन्छ? सरकारले त खास भनेपछि अब के छ भने सरकारले अब यो ब्याङ्क, अब त हामीले त आफ्नो पैसा त होइन होइन, यो सबै अब ब्याङ्कै लोन हो भनौँ न हजुर, अब ब्याङ्क, अब सरकारले के गरिदिनु पऱ्यो भने अब ब्याज अहिले मिना गर्नु पऱ्यो के, या त सक्दो छुट गर्नु पऱ्यो, यत्रोसम्म ब्याङ्कलाई त हामीले ब्याज बुझाउँदै आएको नि त अहिलेसम्म, ब्याङ्क त अब धेरै अगाडि छ, अब दुई चार महिना छ महिनाको ब्याज मिना गर्दैमा ब्याङ्क त टाट पल्टिनु त होइन, अब नभए त्यो ब्याङ्कको अब ब्याजहरू मिना गरिदिनु पऱ्यो, अनि विद्युतमा अब सरकारले विद्युतमा पनि जस्तो कि 50% छुट गरिदियो भने त्यसमा पनि हामीलाई अब फ्याक्ट्री चलाउन सजिलो हुने भयो, अब ब्याज पनि उहिले नै, अब यत्रो लकडाउन छ फ्याक्ट्री चलेको छैन, अब पहिला अब दुई दिन चलाउँछौँ, पाँच दिन अब फ्याक्ट्री बन्द गर्नुपर्ने स्थिति छ, अब ब्याज त हामीले अब फ्याक्ट्री बन्दाखेरि बन्द हुँदा पनि ब्याज त तिर्न परेको छ होइन, विद्युत पनि त्यस्तै महँगो छ। तपाईँलाई यहाँनिर अलिकति मिनाहाका कुरा, ब्याङ्कले जुन छ त्यो कुरालाई मिनाहा गरिदियोस् भन्ने आवाज मात्रै हो, सरकारले चाहिँ अब ब्याङ्कको ब्याजहरू मिना गरिदिनु पऱ्यो, अनि विद्युत प्राधिकरणले पनि अब जुन अहिले महसुल अहिले जुन छ नि हाम्रो विद्युतको, त्यसमा पनि अब अलिकति छुट गरिदिनु पऱ्यो, छुट गरिदिएपछि चाहिँ अलिक राम्रो हुन्थ्यो हामीलाई। जस्तो अहिले एउटा तपाईँहरूले जुन लकडाउनभन्दा पहिला जुन ढाँचामा तपाईँहरूले यो चलाइरहनु भएको थियो, आफ्नो कम्पनी अगाडि बढाइरहनु भएको थियो, सेवा दिइरहनु भएको थियो, त्यति बेलाको प्लानिङ एउटा थियो, तर लकडाउन पछि अब जुन रूपले तपाईँहरू काम गरिरहनु भएको छ, जसरी सेवा गरिरहनु भएको छ, जसरी उत्पादन गरिरहनु भएको छ, त्यो एउटा छ, अबको नयाँ भिजन पनि सोचिरहनु भएको छ, अब कसरी जाने त हामी, कुन ढङ्गमा अगाडि जाने भनेर? अब यस्तो
छ अब अगाडि जानलाई अब त्यस्तो खासै त अब के गर्ने कसो गर्ने अब सबभन्दा पहिला त आफू बाँच्न पऱ्यो अरूलाई पनि बचाउनु पऱ्यो अहिले त अब यो यो बेला त होइन अब बिजनेस अब कस्तो खालको मोड लिन्छ पछि अब त्यही अनुसार जानु पर्ला भनेर सोच्दैछु अब यति बेला त अब कसरी बाँच्ने अरूलाई पनि कसरी बचाउने भन्ने त्यतै मात्रै अहिले ध्यान छ जस्तो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ अनि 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 जस्तो कि मैले एउटा कुरा भन्नु मान्दछ सर होइन अहिले मैले अहिले यो लिपु लेख भनेर नामको पनि अहिले मैले ऊ निकालेको थिएँ कि हजुरले सायद बजारमा देख्नुभयो होला होइन लिपु लेख म तपाईँलाई टाइम चेकपछि जोड्छु त्यसो भए सर टाइम चेकपछि मात्रै जोड्नेछु म तपाईँलाई है त सर तपाईँलाई फेरि पनि स्वागत छ ए धन्यवाद हजुर हजुर हो तपाईँले उप लिपु लेखको कुरा गरिरहनु भएको थियो है यो यो पनि तपाईँ एउटा नयाँ खालको आइडिया रच्नु भयो यो लिपु लेख कन्सेप्ट कसरी आयो त्यहाँनिर यहाँ मलाई यसो भयो त्यो अब लिपु लेख कसरी आयो भनेपछि अब यो नेपाल र यो राष्ट्रप्रतिको मायाले गर्दाखेरि मैले लिपु लेख नामकरण दर्ता एउटा गरेँ कि पानीको हजुर त्यसमा फेरि मैले थोपा थोपामा राष्ट्रियता भन्ने शब्द स्लोप लेखेको थिएँ विभागले चाहिँ राष्ट्रियता भन्ने शब्द चाहिँ लेख्न नदिँदो रहेछ मलाई थाहा भएन पछि चाहिँ त्यो पनि क्यान्सल गराएँ मैले लेबल छपाइसकेको थिएँ त्यो पनि पछि त्यो फाल्नु पर्यो होइन अनि राष्ट्रियता भन्ने शब्द त्यो हटाएर अनि त्यो काटेर फेरि थोपा थोपामा जिम्मेवारी बोध भन्ने स्लोप लेखेँ होइन त्यसमा फेरि मलाई कस्तो भने यो राष्ट्रव्यापी बनाउनको लागि खोजेको हो कुनै कम्पनीले फेरि लिपु लेख नामकरण राखेर राष्ट्रव्यापी बनाउन कोही चाहन्छ भनेपछि विभागमा मैले यसमा फेरि पुरा समर्थन मञ्जुरी गरिदिन्छु कि मैले अरू चाहिँ अरूले मैले नाम राखेको अरूले गर्न पाउँदैन नि त खास तर कसैले राष्ट्रियकरण गर्नको लागि लिपु लेख दर्ता गर्छ भने यसमा मैले साथ दिन्छु फेरि होइन अब यो छिट्टै नयाँ नक्सामा फेरि लिपु लेखको अहिले पुरानो नक्सा थियो मेरो तपाईँले त पानीको बोतलमा लिपु लेख सहित त्यो पुरानो नक्सा चाहिँ पुरानो थियो होइन नाम चाहिँ त्यहाँनिर लिपु लेखको पनि समेट्नु भएको थियो हजुर त्यति बेला त अब नेपाल सरकारले पनि त नक्सा निकालेको थिएन नयाँ नक्सा भएको थिएन हजुर कस्तो खालको नक्सा छ मैले त नक्सा पुरानो नक्सा हेरेँ त्यही पुऱ्याइदिएँ अब लेबल त मैले छापिहालेँ अब फेरि सरकारले नयाँ नक्सा निकालेपछि फेरि मैले त्यसलाई बन्द गरेको छु अब फेरि छिट्टै अब बजारमा यो चन्द्र सूर्य अङ्कित भएको होइन नेपाली झन्डामा लिपु लेख नाम गरेर बजारमा ल्याउँदैछु सर यो होइन हजुर यो ल्याउनुको एउटै एउटै मात्र कारण के हो तपाईँले बुझेको या तपाईँले देखेको कारण एउटा यो एकदम सन्देशमूलक के लिपु लेख अब जस्तो कि लिपु लेख हाम्रै हो भन्ने मैले सन्देशमूलक दिन मात्रै खोजेको यो अरू त खासै मैले यो फाइदाको लागि उसको लागि मेरो त चलिरहेको थिएन अर्को बेन्सी भनेर त बजारमा त एकदम पसल चाहिँ राम्रो भइरहेको छ एउटा ब्रान्ड भइसकेको छ त्यसको तर मैले यसलाई सन्देशमूलक भनेर अलिकति छुट्टै अब आफ्नो खर्चले गर्दाखेरि मैले यो राखेर राष्ट्रव्यापी बनाउनुको लागि व्यवसाय सँगसँगै हरेकको हातमा नेपालको नयाँ नक्सा र लिपु लेख हाम्रो सीमाका कुरा पनि आउने भयो हजुर हो यसमा अब मैले पनि अब के चाहन्छु भनेपछि यसमा सुझाव र सल्लाहको एकदम आशा लिएको छु हजुरहरूले पनि सुझाव सल्लाह दिनुहोला सर कसरी गर्दाखेरि राष्ट्रव्यापी बनाउन सकिन्छ भनेर अब यो फाइदा भन्दा पनि मैले राष्ट्रव्यापी लिपु लेखको मायाले गर्दाखेरि यो निकालेको छु हजुर र अहिले त पछिल्लो समयमा मैले पनि त्यहाँनिर देखिरहेको थिएँ कि लिपु लेखको पानी अर्थात् लिपु लेख को जुन एउटा बनाउनु भएको छ त्यो नाम गर्नुभएको छ लिपु लेखवाला पानी चाहिँ भारतीय सीमा सुरक्षामा रहनुभएकाहरूलाई पनि वितरण गरियो भन्ने आवाजहरू पनि आएका थिए समाचारहरू पनि आएका थिए होइन भनेपछि हाम्रो साथीहरूले पारि गएर भारतीय सीमा सुरक्षामा खटिएका उनीहरूलाई पनि एसएसबीलाई पनि हाम्रो लिपु लेख पानी हामीले गएर वितरण गरेको थियौँ भनेपछि सीमा विवाद एकातिर भइरहँदाखेरि त्यसरी आफ्नो ठाउँको हो भनेर नेपालको एउटा पानीमा बोतलमा त्यसरी सीमाकै नाम तोकेर उहाँहरूलाई पनि पानी दिइन्छ भनेपछि त यो पनि एउटा गजबको आइडिया हो नि होइन र हो मलाई त एकदम खुसी लाग्यो कि यो ऊ गर्दाखेरि यो लिपु लेख पानी त्यहाँ सीमा सुरक्षालाई दिन पाउँदाखेरि साथीहरूले दिनुभएको थियो त्यो फोटो मलाई म त त्यहाँ जान सकेको थिएन म यहीँ पाउने बस्छु यो लकडाउनले गर्दाखेरि म त्यहाँ पुग्न सकिनँ तर साथीहरूले उहाँ गएर दिनुभएर चाहिँ पछि फोनमा फोटो सेयर गर्नुभएको थियो मलाई यस्तो आनन्द आयो कि धेरै आनन्द आयो सर दिँदाखेरि त्यस्तै गरेर म सबै ठाउँमा नेपालभरि राष्ट्रभरि यो लिपु लेख पानीलाई मैले गर्नु पाएँ भने झन् आनन्द हुन्थ्यो मलाई फाइदा भन्दा पनि यो राष्ट्रव्यापी बनाउनु खोजेको छ यसलाई हजुर भनेपछि दर्ता गरिसक्नुभयो यति बेला
यति बेला दर्ता गराएको छु। अब दर्ता गर्दाखेरि फेरि त्यहाँ कस्तो सिस्टम रहेछ विभागमा, नेपाली झन्डा राख्न नपाउँदो रहेछ होइन। म यसमा पनि म एक्लै अब त्यहाँ गएर म उहाँहरूलाई क्वेसन गरिरहेको छु, जस्तै आफ्नो नेपालको झन्डा राख्न किन नपाउने, मैले लिपुलेख राखेर नेपालको नेपालको नक्सामा नेपालको झन्डा राख्दैमा के बिग्रिन्छ र भनेर सोध्छु। तर यो चाहिँ झन्डा राख्न पाउँदैन भन्ने कुरा, पाउँदैन मात्रै भयो या उचित कारण पनि तपाईँले भेटाउनु भयो किन पाउँदैन भनेर? त्यही सोधिरहेको छु, म क्वेसन गरिरहेको छु, तर उहाँहरू भन्नुहुन्छ नेपालको झन्डा राख्न पाइँदैन भन्नुहुन्छ, खोइ के कारण हो? अब यो बुझ्नै सकेको छैन, अब यो त नियममा छैन नेपालको झन्डा राख्नलाई। अब मैले एउटा पानीको बोतलमा लिपुलेख नाम राखेर नेपालको नक्सा राखेर थोपा थोपा राष्ट्रियता भन्ने शब्द पनि लेख्न पाउँदैन अरे, त्यो के रहेछ राष्ट्रियता भन्ने शब्द लेख्न नपाउने? तर पाउँदैन भन्ने मात्रै जवाब आयो, तर किन पाउँदैन भन्ने जवाब प्राप्त गर्नु भएको छैन त्यसो भए तपाईँले? त्यसको जवाब थाहा छैन। अब यो लकडाउन खोलेपछि एकचोटि आफै विभागमा गएर किन नपाइँदो रहेछ राष्ट्रियता भन्ने शब्द होइन, अब नेपालको झन्डा किन नराख्न पाउँदो रहेछ, आफ्नो झन्डा किन राख्न नपाउने भन्ने एकचोटि मलाई आफै सोध्न मन लाग्छ त्यहाँ अफिसमा गएर। अब यसरी गर्दाखेरि अब त्यो राख्न पाइँदैन भन्ने कुरा आइरहेको छ। जस्तो सर अलिकति म त्यो तपाईँले जति पनि त्यहाँनिर कर्मचारीहरूलाई एउटा रोजगारको कुरा दिइरहनु भएको छ होइन, तपाईँसँग जति पनि आबद्ध हुनुहुन्छ उहाँहरूलाई चाहिँ अहिले कसरी काममा लगाइरहनु भएको छ? सबैलाई लैरहनु भएको छ या केही आधालाई कहिले लगाइरहनु भएको छ या केही रकम हुन्छ नि उहाँहरूको तलब घटाएर लगाइरहनु भएको छ, कसरी काम गरिरहनु भएको छ उहाँहरूलाई अहिले? के छ भनेपछि अब म अब हप्तामा 3-4 दिन चल्छ, त्यसपछि बन्द गर्नुपर्ने हुन्छ, उहाँलाई पनि केही राहत होस् भनेर अब मैले दैनिक म लगाएको छु, दिनमा जति उहाँहरू आउनुहुन्छ। अब पहिलाको सेलरी भन्दाखेरि 1-2 रुपियाँ थपेर दैनिक, पहिलाभन्दा अझै थप्दैछु मैले आफ्नो तर्फबाट, 1-2 रुपियाँ थपेर उहाँलाई दैनिक मन्जुरी दिने गरेको छु अहिले। भनेपछि पहिलाभन्दा अहिले चाहिँ अझ तपाईँले वृद्धि गर्नु भएको छ? अझै उहाँहरूलाई अब यो दुःख छ, उहाँहरूलाई नै गाह्रो छ। अब महिना दिन काम गरेपछि त उहाँहरूलाई अलिकति बढी आउँथ्यो पैसा, अब उहाँलाई बिचबिचमा महिना दिनमा 15 दिन काम गर्नु भएको छ, त्यही भएर अनि उहाँहरूलाई अलिक गाह्रो हुन्छ भनेर पहिलाभन्दा अझै मैले वृद्धि गरेर उहाँहरूलाई दिइरहेको छु। हस् समय दिनुभयो सर, अन्त्यमा के भन्न चाहनुहुन्छ? अब यो सर्वप्रथम त यो सबैको यो मन जित्न सफल भएको दिनेश एफएमका सबै टिम लगायत यो सबै नेपालीहरू देश विदेशमा बसी COVID-19 लडेर जो जस्तो ठाउँमा यो दुःख सुख गरेर बस्नु भएको छ होइन, मलाई चिन्न नचिन्ने सबैलाई म अब आफ्नो तर्फबाट नमस्कार भन्न चाहन्छु। अब मेरो नाम ओम नारायण महतो, यो हालो बोनिया छ, यो आकाशगङ्गा वाटर एन्ड बेभरेज लाल ट्रेडर्स र चन्दा किरानाको अब सञ्चालन प्रोप्राइटर अब म हुँ। हस् थ्याङ्क यू सो मच, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हजुर हामीसँग हुनुहुन्थ्यो ओम नारायण महतो, उहाँसँगको कुराकानी तपाईँहरूको माझमा राख्यौँ। र पानी व्यवसाय गरिरहनु भएको छ, विशेष गरेर आकाश गङ्गा वाटर बेभरेज नामबाट उहाँले चाहिँ पानी व्यवसाय गरिरहनु भएको छ, र पछिल्लो समयमा लिपुलेख पानी या लिपुलेख बोतलमा टाँसिएको त्यहाँनिर चाहिँ तपाईँले चाहिँ त्यो पानी पनि पिउनु भयो, त्यो पनि उहाँले नै त्यो आइडिया चाहिँ रच्नु भएको थियो। र लिपुलेखलाई राष्ट्रव्यापी बनाउने र लिपुलेख मार्फत लिपुलेख को एउटा ब्यानरबाट त्यो पानी चाहिँ राष्ट्रभरि पुगाउने उहाँले प्रयास चाहिँ जारी राख्नु भएको छ, त्यो प्रयास सफल होस् हामी यही कामना गर्छौँ। र बाढी पहिरोको जोखिम छ, पानी परिरहेको छ जताततै होइन, यस्तो अवस्थामा अब कहाँ कहाँ आज र भोलि जोखिम छ भनेर म तपाईँलाई यहाँनिर जानकारी गराइहाल्छु। कोशी र नारायणी नदीमा बहाव सतर्कता तह आसपास हुने, केही सहायक नदीमा खतरासम्म पुग्न सक्ने, कर्णाली महाकाली र यसका सहायक नदीमा बहाव बढ्दो क्रममा हुने तर सतर्कता तह नकट्ने भनेर चाहिँ यहाँनिर अनुमान गरिएको छ। बबई पश्चिम राप्ती लगायतका बहावमा बढ्दो हुने तर सतर्कता तलै हुने, त्यसै गरी कन्काई कमला बागमती नदीमा बहाव सतर्कता आसपास हुने, केही सहायक नदीमा खतरा आसपास हुने भनिएको छ। प्रदेश 1-2 बागमती प्रदेश र गण्डकी प्रदेशका मध्य पहाडी चुरे र तराईबाट बहने ससाना नदीहरूमा बहाव बढेर सतर्कता आसपास हुने, केहीमा खतरासम्म पुग्न सक्ने। र असार 30 अर्थात् भोलिको कुरा गर्दाखेरि कोशी नारायणी र तिनका सहायक नदीमा बहाव सतर्कता आसपास रहने, कर्णाली महाकाली र तिनका सहायक नदीमा बहाव सामान्य घटबड हुने तर सतर्कता तह तलै हुने देखिएको छ। कन्काई कमला बागमती पश्चिम राप्ती बबई तिनाउ र तिनका सहायक नदीमा बहाव केही घटबड हुने तर सबैमा सतर्कता आसपास हुने, कन्काई कमला बागमती र तिनका केही स्थानमा र ससाना सहायक नदीमा
खतरा तह आसपास पुग्न सक्ने बताइएको छ भने प्रदेश एक दुई त्यसै गरी बागमती गण्डकी र प्रदेश पाँच का मध्य पहाड़ी तराई र चुरेका भूभागमा बहने साना नदीहरूमा बहाव बढ्ने र केही ससाना नदीमा सतर्कता तह आसपाससम्म पुग्न सक्ने यो जल तथा मौसम विज्ञान विभागले पूर्वानुमान गरेको जानकारी हो। आज र भोलि कहाँ कहाँ जोखिम छ, कहाँ कहाँका नदीहरू बढ्न सक्छन् र जोखिम कस्तो छ भन्ने सन्दर्भमा रहेर हामीले जानकारी गराइ नै सकेका छौँ। कार्यक्रममा यति बेला एउटा मिठो गीत सुनाऊ, गीतपछिको बाँकी समयमा हामी फेरि आउनेछौँ। सुन्दै र हामीलाई हृदय साथ दिनुहोला। तपाईँलाई र अब भने हामी केही जानकारी दिनतर्फ तपाईँहरूलाई लान्छौँ। यति बेला भारतको खबर दिउँ, यो बलिउडको हो। विशेष गरेर अमिताभ बच्चनलाई पनि कोरोना पुष्टि भइसकेको छ। उनका छोरा अभिषेक बच्चनलाई पनि कोरोना पुष्टि भइसकेको छ। बुहारी ऐश्वर्यालाई पनि कोरोना पुष्टि भइसकेको छ, होइन? त्यसै गरी नातिनीलाई पनि, ऐश्वर्याको छोरीलाई पनि यहाँनिर कोरोना पुष्टि भइसकेको छ। र यो सन्दर्भमा एउटा समाचार मैले प्राप्त गरेको छु। बलिउडका महानायक अमिताभ बच्चनमा कोरोना संक्रमण भएपछि स्वास्थ्य लाभको कामना गर्दै भारतका विभिन्न ठाउँमा पूजापाठ भएका छन्। यस्तै कतिपय ठाउँमा यज्ञ पनि गरिएको छ। अमिताभ बच्चन लगायत छोरा अभिषेक बच्चन, बुहारी ऐश्वर्या राय बच्चन र नातिनी आराध्या बच्चनमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। अमिताभ बच्चनले शनिबार राति ट्विट गर्दै आफूमा कोरोना संक्रमण भएको जानकारी गराएपछि फ्यानहरूले प्रार्थना गर्न थालेका हुन्। कलकत्तामा अमिताभ बच्चनको स्वास्थ्यको लाभको कामना गर्दै यज्ञको आयोजना गरिएको छ। कलकत्ताको श्याम बजारमा रहेको शिव मन्दिरमा त्यहाँका मानिसले यज्ञ गरेका हुन्। यस्तै अल सेलिब्रिटी फ्रेन्ड्स क्लबका सदस्यले पनि बेहालाको चौरस्तमा क्षेत्रमा भव्य पूजाको आयोजना गरेका छन्। र सँगसँगै कलकत्ता बाहेक मुम्बई र मध्य प्रदेशमा पनि अमिताभ बच्चनको स्वास्थ्यको कामना गर्दै पूजा समारोह भइरहेको छ भने मध्य प्रदेशको प्रख्यात उज्जैन मन्दिरमा अमिताभ र परिवारका सदस्यको स्वास्थ्य कामना गर्दै विशेष पूजा गरिएको छ। यो जानकारी मैले उज्यालो अनलाइनबाट साभार गरेको छु। र सलह किरा नेपाल फेरि प्रवेश गरेको छ, तर नोक्सान गर्ने सम्भावना भने कम भनेर यो खबर आएको छ। भारत हुँदै नेपाल आएको सलहको अर्को झुण्डले धेरै नोक्सानी नगर्ने विज्ञहरूले बताएका छन्। प्युठान, अर्घाखाँची लगायतका जिल्लामा केही नोक्सानी गर्न सक्ने भए पनि अहिले पानी परिरहेकाले धेरै क्षति गर्न भने नसक्ने विपद व्यवस्थापन केन्द्रका प्रमुख सहदेव हुमागाईले बताउनु भएको छ। तर सावधानी भने अप्नाउन उहाँले आग्रह गर्नुभएको छ। झन्डै 10-12 लाखको सङ्ख्यामा आएका सलहको झुण्ड हिजो बेलुकासम्ममा प्युठानमा रहेका र केही ठाउँमा नोक्सानी गरेको खबर आएको उहाँले बताउनु भएको छ। यो झुण्डले कतिको नोक्सानी गर्छ भन्ने कुरा मौसममा भर पर्ने उहाँको भनाइ छ। घाम लाग्यो भने केही नोक्सानी गर्न सक्छ, तर पानी निरन्तर पर्यो भने क्षति गर्ने सम्भावना कम हुने भएकाले किसानलाई नातिन बरु भगाउने उपायको खोजी गर्न उहाँले आग्रह गर्नुभएको छ। अहिले हावाको गति पूर्वोत्तर दिशामा रहेकाले भारतबाट सलहको झुण्ड नेपाल प्रवेश गरेको उमागाईले बताउनु भएको छ भने अझै केही सङ्ख्यामा नेपाल आउने सम्भावना कायमै रहेको पनि उहाँको भनाइरहेको छ। 15 दिन पहिले पनि नेपालमा सलहका ससाना झुण्ड भित्रिएका थिए, तिनीहरू भने विभिन्न कारणले अहिले नष्ट भइसकेका छन्। र यो जानकारी तपाईँलाई हामीले दिइसकेपछि अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने हुन्छ। यतिन्जेल सुनेर अनि हेरेर साथ दिनुभयो तपाईँ सबैलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजका लागि म पनि बिदा हुन्छु। हस्त, नमस्ते।